दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। भोलि राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। भारतीय विदेश मन्त्री सुषमा स्वराज फर्किएपछि उत्पन्न राजनीतिक तरङ्गहरूमाथिको बहस अहिले पनि जारी छ। यी सबै पृष्ठभूमिमा अब मुलुकको राजनीति कसरी अगाडि बढ्ला, देखिएका जटिलताहरू कसरी फुक्लान्, त्यसैमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता मधु आचार्य। स्वागत छ यहाँलाई। धन्यवाद। अब मैले पृष्ठभूमिमै भने, तर मुख्य कुरा के भने, नेपाली काङ्ग्रेस चुनावमा हार्यो, वामपन्थीहरूको शक्ति बढ्यो, उनीहरूको शक्ति अझै बढ्ने बढाउने गृह कार्यमा उहाँहरू हुनुहुन्छ। यही पृष्ठभूमिमा हाम्रो दक्षिणको छिमेकीले पनि नेपाली कङ्ग्रेसलाई साह्रै व्यवस्था गरेको जस्तो बाहिरबाट हेर्दा हामीले देख्छौँ। नेपाली काङ्ग्रेसमा हलचलै छैन, के भएको? अनि पहिलो कुरा त नेपाली काङ्ग्रेसले चुनाव हार्यो जुन तपाईँले भन्नुभयो, त्योसँग म सहमत छैन। नेपाली काङ्ग्रेसको शक्ति क्षीण भएको छैन। भलै यो निर्वाचन काङ्ग्रेसले हार्यो भन्दा पनि बृहत् गठबन्धनले जित्यो भन्छु म। यो गठबन्धन पनि फेरि तपाईँले वाम गठबन्धन भन्नुभयो, वाम मात्रै पनि छैनन्, गैरवामहरू पनि यसमा छन्। अब तपाईँ हृदयस्त पार्टी लगायतको जुन समूहलाई तपाईँले कसरी वाम गठबन्धन भन्नुहुन्छ, उहाँहरूले हामी वामपन्थी हौँ भनेर भनेको कुरो थाहा छैन। भनेपछि दलहरूले पाएको मतलाई ठ्याक्कै लोकप्रियताको आधार कहाँ छ भनेर हेर्ने भनेको फर्स्ट पास त पोस्टमा होइन, प्रत्यक्ष निर्वाचनबाट होइन, समानुपातिकबाट हेर्ने हो, किनभने त्यहाँ दललाई नै भनेर भोट हालिन्छ। त्यसमा दलले नै पाएको भोटको हिसाबले भन्ने हुन्छ भने काङ्ग्रेसको मत देखिँदा 45,000 कम देखे पनि त्यहाँ 1,00,000 बढी मत जो सूर्यवाहक होइनन्, एमाले होइनन्, तर प्रत्यक्षमा एमालेको साथ सहयोग लिएर चुनाव जित्नका कारणले गर्दा समानुपातले भोट हालेका छन्। त्यसले गर्दाखेरि 1,00,000 बढी भोटले अहिले पनि काङ्ग्रेस बहुमतमै छ पार्टीका हिसाबले, र त्यसले गर्दाखेरि यो बृहत् गठबन्धनले चुनाव जितेको हो, काङ्ग्रेसले चुनाव हारेको होइन, नम्बर एक। नम्बर दुई, अब यो अहिले जुन काङ्ग्रेसलाई सुषमा स्वराजजी आउँदाखेरि क्रममा चाहिँ मतलब बाइपास गरेको जुन कुरा गर्नुभयो, यसबाट काङ्ग्रेस बाइपास भयो कि नेपालको कूटनीतिक दिशालाई हामीले गम्भीर गल्ती बाटोमा लग्यौँ एमाले साथीहरूले, खास गरी खड्गे ओलीजी जसले चाहिँ मतलब उहाँलाई बोलाउने मैले गरेको हुँ, खास गरी भारतको प्रधानमन्त्रीसँग टेलिफोन वार्ताका सवालमा उहाँको भिजिटका लागि मेरो प्रस्ताव हो भन्ने जुन किसिमले उहाँले कुरा गर्नुभएको छ, उहाँले बुझ्नु पर्यो कि अब उहाँ सम्भावित प्रधानमन्त्रीको रूपमा रहँदै गर्दा सम्भावित राष्ट्रनीति कस्तो बन्दैछ त भन्ने कुराको झलक जुन उहाँले दिनुभयो त्यो यो मुलुकको हितमा छैन। त्यसै काङ्ग्रेसलाई एकैछिनका लागि मतलब अगाडि पछाडि कति मिनट भेट्यो, कहाँ भेट्यो, कसरी भेट्यो भन्ने कुराले खुइल्याउन खोजिँदैमा नेपाल खुइल्याउनु त भएन, नेपालको पराष्ट्रिक सामर्थ्यलाई चाहिँ खुइल्याउनु त भएन। त्यस कारण गर्दाखेरि काङ्ग्रेस सुधारात्मक बाटोमा छ, बरु कमी कमजोरी काङ्ग्रेसमा भए अहिले पनि छन्, तर त्यसबाट काङ्ग्रेस बाहिर आउनको लागि तयार छ, आउनुपर्छ, आउने प्रयत्नका साथ पनि छ। तर उहाँहरू हिजो जुन छविका साथमा हुनुहुन्थ्यो राजनीति, त्यहाँबाट अझ राम्रो बाटोमा जानु होला भन्ने अपेक्षा जुन जनताले गरेका थिए, सरकारमा आरोहण हुँदै नहुँदै पनि गम्भीर गल्तीको बाटोमा गइराख्नु भएको छ। त्यसमा मलाई लाग्छ यसलाई काङ्ग्रेसले आफ्नो स्वार्थमा हेर्नुभन्दा राष्ट्रको स्वार्थको कसीमा हेर्दाखेरि एमाले साथीहरू गल्ती गरिराख्नु भएको छ भन्ने कुरा ठम्मेमा छ। काङ्ग्रेस हारेको म केही उदाहरण दिइदिन्छु तपाईँलाई। काङ्ग्रेस पहिलो दल थियो 70 सालको चुनावमा, दोस्रो दल भयो होइन, पहिलोबाट दोस्रोमा झर्नु भनेको एउटा हारको उदाहरण हो। काङ्ग्रेस सत्तामा छ, अब काङ्ग्रेस लामो समय सत्तामा रहने छैन, किनभने हारेका पार्टीहरूलाई सत्ता चलाउने, सरकार चलाउने, जनताका म्यान्डेट पुरा गर्ने अधिकार त्यति हुँदैन। म यसमा पनि तपाईँलाई प्रश्न भन्नु, काङ्ग्रेस र काङ्ग्रेसको राजनीतिमा आफूलाई जोड्नुभएका साथीहरूले कतै पनि हिंताबोध गर्नु पर्दैन, बरु गौरवको बोध गर्दा हुन्छ कि अहिले हामीले सरकारमा जाने खुड्किरो हार्यौँ होला, सरकारी सत्ता हार्यौँ होला, तर विचारको सत्ता
अहिले काङ्ग्रेसको विजय भएको छ। विचारको कुरा गरेपछि त अहिले होइन, मूल रूपमा चल्ने विचार हो। हेर्नुहोस्, नेपाली कङ्ग्रेसको म तपाईँलाई भन्ने बोल्ने अवसर दिन्छु। नेपाली काङ्ग्रेसको विचार त 62-63 सालपछि वामपन्थीले लगिसके। नेपाली कङ्ग्रेसको विचार के थियो? उसले आफ्नो विधान चाहिँ कहाँ सच्याए? काङ्ग्रेसको विचारको बाटोमा हिजो वामपन्थी भन्नेहरू, म अहिले उहाँहरूले फेरि वामपन्थी कम्युनिस्ट साम्यवादी भन्ने, उहाँहरू त्यो वास्तवमा एउटा जनतामा आँखामा भ्रम राख्नको लागि अहिले पनि कम्युनिस्ट शब्द प्रयोग गरिराख्नु भएको छ। तर उहाँहरू कम्युनिस्ट होइन, सैद्धान्तिक रूपले उहाँहरू कम्युनिस्ट लेफ्टिस्ट दर्शनबाट उहाँहरू च्युत भइसक्नु भयो। लेफ्टिस्ट हामी पनि हौ, फेरि यसको व्याख्या म तपाईँलाई फेरि गर्छु। त्यस कारणले गर्दाखेरि जस्तो हिजो पञ्चायतमा काम गर्नुभएका साथीहरू निर्दलीय बाटो छोडेर बहुदलमा आउनुभयो, अब उहाँहरू निर्दलवादी होइन, पञ्च होइन। त्यसै गरी एमाले माओवादीहरू जुन प्रिन्सिपलमा आउनुभयो र जुन प्रिन्सिपलको संविधान लेख्नको लागि तयार हुनुभयो, अब उहाँहरू कम्युनिस्ट होइन। त्यस कारणले गर्दाखेरि राजनैतिक रूपले त म भन्छु काङ्ग्रेसको पहिलो अवतारको विजय भएको छ। काङ्ग्रेसको यसलाई यसरी हेरौँ, 2003 सालदेखि 2073 सालसँग काङ्ग्रेसको पहिलो अवतार हो। त्यो अवतार भनेको चाहिँ तपाईँको राजनैतिक मुद्दाहरू स्थापित गर्ने, विचार स्थापित गर्ने। त्यो विचार भनेको के भने मूलत राष्ट्रियता र लोकतन्त्रको विचार हो। यो बिचमा भयङ्कर सङ्कटमा परेका बेलामा राष्ट्रियता बचाएर ल्याउने काम काङ्ग्रेसले गर्यो। भलै यदा कदा केही कुराहरूमा काङ्ग्रेसबाट कमजोरी पनि भए, तर मूल समयमा काङ्ग्रेसको राष्ट्रियता बचाएर जुन बेलामा चाहिँ मतलब नेपालमाथि भारतकै भन्नुहोस् जुन चर्को दबदबाको अवस्था थियो, त्यसबाट स्वतन्त्र स्वाभिमान राष्ट्रको रूपमा अगाडि ल्याउने काममा बिपी कोइरालाले धेरै ठुलो रोल खेल्नुभयो। अन्तर्राष्ट्रिय जगतमा नेपालको छुट्टै पहिचान स्थापित गर्ने कुरामा पनि बिपीले रोल खेल्नुभयो। र राष्ट्रियताका लागि सम्झौता गरे भए आजीवन प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, तर प्रधानमन्त्री मलाई चाहिँदैन, राष्ट्रियता प्राथमिकता दिनुभयो। यति मात्रै नभनिकन म तपाईँलाई भनौँ, 7-7 फाँसीको मुद्दा उहाँमाथि चाहिँ मतलब पञ्चायतले लगाउँदै राजाले लगाउँदै गर्दाखेरि राष्ट्रियता खतरामा पर्ने अवस्था देखे हुनाले मलाई बरु कुनै पनि किसिम फाँसी स्वीकार छ, म राष्ट्रियता कमजोर भएको स्वीकार गर्न तयार हुन्न भनेर नेपाल आउनुभयो। भनेपछि हरेक सवालमा राष्ट्रियता बलियो गरेमा, त्यसै किशुनजीले पनि यसमा धेरै ठुलो योगदानहरू गर्नुभएको छ, सुशील दाईले योगदान गर्नुभयो। किन भन्दाखेरि संविधान अहिले जारी नगर, यहाँ उहाँ गर भने दबाब गरेकै हो। वास्तवमा संविधान जारी गर्ने कुरा के, कस्तो संविधान चाहिन्छ भन्ने कुरा यो हाम्रो सार्वभौम अधिकार हो, हामीले हाम्रो आवश्यकताले गर्छौँ। बिपी कोइरालाले देखाउनु भएको बाटोमा काङ्ग्रेस हिँड्न सकेन। बिपी कोइरालाले जे सिद्धान्त चाहिँ तपाईँहरूको अगाडि राखिदिनु भयो, त्यो सिद्धान्तलाई पक्रेर त्यसका नेताहरू अगाडि बढ्न सकेनन्। 62-63 आन्दोलनपछि नेपाली कङ्ग्रेसले आफ्नो बाटो गुमायो, सिद्धान्त गुमायो भन्ने कुरा त बाहिर भनिरहनु पर्दैन, काङ्ग्रेसभित्रै यो आवाज बुलन्द छ। म यो कुरामा स्वीकारै गर्न तयार छैन। म तपाईँलाई भनिदिउँ कि सत्तामा हार्दैमा सरकारमा नजाँदैमा या सरकारमा एकचोटि पुग्दा के भयो त? अहिले पनि वास्तवमा भन्नुहुन्छ भने यही राजनीतिक कुरा भयो, राजनीतिक सिद्धान्तको कुराकानी गरेँ मैले। गणतन्त्र नेपाली काङ्ग्रेसको सिद्धान्त थियो, थियो धर्मनिरपेक्षता थियो, संघीयता हो, स्वतन्त्रता हो, गणतन्त्र काङ्ग्रेसको सिद्धान्त हो। किन भन्नुहुन्छ भने सुन्नु न, तपाईँहरूले आफ्नो विधान सच्याएर आउनुभयो, विधान सच्याएर आउनुभयो, गणतन्त्रमा जानु तपाईँहरूको बाध्यता थियो। त्यो त सुन्नुहोस्, कुनै पनि पार्टी सधैँ एउटै कुरामा अडेर बस्छु र समाजको विकास अनुसार त्यो विकसित समाजको नेतृत्व गर्छु भन्ने हिसाबले तयार हुँदैन भने पार्टी छोड्नुपर्छ, अर्को पार्टी गठन गर्छ। त्यो तब मानिन्थ्यो जब त्यो स्वतस्फूर्त हुन्थ्यो, तपाईँहरू बाध्यतामा परेर आउनु भएको। तपाईँहरूलाई थाहा छ पार्टी लोकतान्त्रिक गणतन्त्रमा जानुपर्छ भनेर पार्टीको निर्णय नहुँदा पनि पार्टीभित्र चाहिँ आन्दोलन गर्नेहरू मध्येमा म पनि हुँ। त्यतिखेरका चाहिँ मतलब 48 जिल्लाका सभापतिहरूको हाम्रो भेला बसेर चाहिँ अब संविधान सभामा गएर पनि यो रक्तपातको अन्त्य गर्नुपर्छ, अब लोकतान्त्रिक गणतन्त्रमा गएर मुलुकको अगाडिको विकासको यात्रा समृद्धिको यात्रालाई निर्धारण गर्नुपर्छ, तय गर्नुपर्छ भनेर त्यतिखेर आवाज राख्ने हामी नै हौ। एकदम राइट, व्यक्ति विशेषमा पार्टीलाई हामीले त्यो निर्णयमा ल्यायौँ, सबै साथीहरूको प्रयत्नले अगाडि बढ्यौँ। व्यक्ति विशेषले निर्वाह गरेका भूमिका आफ्नो ठाउँमा महत्त्वपूर्ण। व्यक्ति विशेष भने मैले 48 जिल्लाका काङ्ग्रेस संस्थागत रूपमा कसरी बढ्यो भन्ने हो, काङ्ग्रेसको अफिसियल डिसिजन के भयो भन्ने हो, काङ्ग्रेस अफिसियल्ली कसरी अगाडि बढिरहेको छ। अफिसियल्ली पनि तपाईँले महासमितिको बैठकमा बसेर राजतन्त्रबाट अलग पार्टी भनेर पहिला निर्णय गर्यौँ, त्यसपछि महाधिवेशनबाट पनि मतलब अब हामी राजतन्त्र अहिले अब जुन सन्दर्भ मुलुक अगाडि बढ्यो
आवश्यकता छैन भनेर बढेकै हौँ र गणतन्त्रका विषयमा पनि कसैलाई जनगणतन्त्र चाहियो होला, कसैलाई धार्मिक गणतन्त्र चाहियो होला, कसैलाई सैनिक गणतन्त्र चाहियो होला, कसैलाई जातीय गणतन्त्र चाहियो होला, हामीले प्रश्न भने लोकतान्त्रिक गणतन्त्र चाहिन्छ। त्यसमा लोकतान्त्रिक गणतन्त्रकै संविधान अहिले लेखेका छौँ, त्यसमा राजनैतिक रूपले वैचारिक रूपले हामी विजय भएको छौँ। अब तपाईँले भनेको कुरा सरकारको विजयका लागि अब मेहनत गर्नुपर्छ। माओवादीले 12-14 वर्ष द्वन्द्व नगरेको भए र पूर्व राजा ज्ञानेन्द्रले अलिकति लचकता अप्नाइदिएको भए र त्यो प्रकारको जुन शासन सत्ता नै आफ्नै हातमा लिने प्रयास गर्यो त्यो नगरेको भए नेपाली काङ्ग्रेस यी मुद्दाहरूमा अगाडि बढ्थ्यो र? होइन, एउटा कुरा के छ भन्नुहुन्छ भने मुलुकभरिको एउटा विचार बन्नका लागि त मुलुकभित्र बनेका अरू राजनैतिक कम्पोनेन्टहरू पनि त्यो अनुकूल आउनुले बल पुर्याउँछ, सहयोग पुग्छ, त्यो म मान्छु। राजाका गतिविधिले पनि गणतन्त्र ल्याउनलाई सहयोग पुर्याइदियो, माओवादीका गतिविधिले नि गणतन्त्र ल्याउन सहयोग पुर्याइदियो। अब आधा चाहिँ मतलब प्रतिगमन सचियो भनेर राजाका टिका लाउन गएका एमालेहरू पनि फेरि हामीले अनुरोध गर्यौँ, सडकमा ल्यायौँ, सडकको आन्दोलन फेरि सहभागी हुन आउनुभयो, ल्यायौँ होइन। त्यसपछि उहाँहरू पनि गणतन्त्रको भाषा बोल्न थाल्नुभयो, भनेपछि लोकतान्त्रिक गणतन्त्र स्थापित गर्नु उहाँहरूको पनि सहयोग भयो नि बाबत, संविधानभित्र उहाँहरू सबैको सिग्नेचर हुनु भने त उहाँहरूको सहयोग भएर नै मतलब यो स्थापित भयो, घोषणा हुन सक्यो, ठिक छ। त्यस कारण गर्दाखेरि म के भन्छु भने सरकारमा अथवा केही सिट प्रतिनिधि सभामा, प्रदेश सभामा या राष्ट्रसभामा कम भयो भन्दैमा राजनीतिमा को को होलो गर्नुपर्ने अथवा के सिद्धियो भन्नुपर्ने, अब भविष्यै छैन क्यारे भनेर भन्नुपर्ने केही अवस्था छैन, भविष्य फेरि पनि काङ्ग्रेसकै हो। काङ्ग्रेस यदि ट्र्याकमा छ, यो आफ्नो विचारमै छ, सिद्धान्तमै छ, यसले आफ्नो जनमत गुमाएको छैन, प्राविधिक रूपमा दोस्रो पार्टी बने पनि यो आफ्नो लयमै छ भन्ने यदि तपाईँको दावी हो भने नेपाली कङ्ग्रेसभित्र यो कोलाहल चाहिँ के हो त अहिले? सुन्नुहोस्, मैले तपाईँलाई अघि नै पनि भने काङ्ग्रेसको जीवनीलाई हेर्दाखेरि दुईवटा अलग फेज हेर्नुपर्छ। एउटा फेज 3 सालदेखि जो आयो त्यसले चाहिँ राष्ट्रियता र लोकतन्त्रलाई यो मुलुकको राजनीतिको केन्द्रीय भागमा राख्नको लागि काम गर्यो र जनउत्तरदायी शासन व्यवस्थालाई सुनिश्चित गर्ने कामका लागि गर्यो, त्यो भयो। काङ्ग्रेसको ठुलो सफलता हो वास्तवमा, काङ्ग्रेसले त यसका लागि ठुलो चाहिँ मतलब मुलुकभरि गौरव यात्रा गर्नुपर्ने थियो है। र अब नि भन्दा अब काङ्ग्रेसको अर्को अवतार सुरु हुनुपर्छ, अब अर्को फेज सुरु भयो। त्यो फेज भनेको चाहिँ अब आर्थिक सामाजिक रूपान्तरणको फेज हो, राजनीतिक रूपान्तरण मात्र त पुग्दैन, अब आर्थिक सामाजिक रूपान्तरणकै फेज हो। अब जनतालाई चाहिँ मतलब म त जनतालाई समृद्ध सुखी मात्र पनि भन्दिनँ, जनतालाई खुसी बनाउनु पऱ्यो। त्यो खुसी बनाउनुको लागि शान्ति पनि चाहिन्छ, समृद्धि पनि चाहिन्छ होइन, स्वतन्त्रताहरू पनि चाहिन्छ। यो सबै भएको एउटा वास्तवमा खुसी नागरिक र सम्पन्न समाज बनाउने बाटोमा अब काङ्ग्रेसको दोस्रो अवतार सुरु हुनुपर्छ। र अहिले यो को होलो भन्नुहोस् या जे जति बहस छ भनेर छलफल गर्नु, दोस्रो अवतार त्यसका लागि आफूलाई तयार बनाउनु। दोस्रो अवतार भनेको के? दोस्रो अवतार भनेको काङ्ग्रेसको एउटा फेजको एउटा दायित्व पुरा भयो, अब दोस्रो जिम्मेवारी पुरा भयो। कसले पुरा गर्ने त्यो? त्यो काङ्ग्रेसले पुरा गर्ने। काङ्ग्रेसको अब कुन जेनेरेसनले? सुन्नुहोस्, यो अगाडिको जुन पहिलो अवतारको पहिलो फेजको जिम्मेवारीको काम यहाँभन्दा अगाडिको नेतृत्वबाट सम्पन्न भयो, उहाँहरूलाई हार्दिक धन्यवाद दिने, बधाई दिने, सम्मान गरी सबै गर्ने, अबको जिम्मेवारीका लागि अबका युवा नेताहरू तयार हुने हो। यही कुरामा अहिले के छ भने यो चुनावपछि र पछिल्लो यो राजनीतिक अवस्थापछि नेपाली कङ्ग्रेसभित्रै केही युवा नेताहरूले एउटा अभियान चलाउनु भएको छ। उहाँहरू कहिले जुत्ता पालिस गरेर सन्देश दिन खोज्नुहुन्छ, कहिले चाहिँ महँगा होटलमा यसो गफ पनि चलाइरहनु भएको छ उहाँहरूले, तपाईँलाई थाहा छँदैछ। उहाँहरूले सामूहिक रूपमा विज्ञप्ति पनि जारी गर्नुभएको छ। उहाँहरूको एउटा भनाइ के छ भने सभापति शेरबहादुर देउबा लगायत शीर्ष नेताहरू जो लामो समयदेखि भूमिका निर्वाह गर्दै हुनुहुन्छ उहाँहरूले अब छोडिदिनु पर्यो, हामी आउँछौँ, यो चाहिँ कतिको उपयुक्त हो? दोस्रो अवतारका रूपमा उहाँहरूको अभियानले मद्दत पुर्याउँछ? म एउटा कुरा तपाईँले के भन्छ भने नि यो साथीहरू यो जुन विभिन्न अभियानका साथमा हुनुहुन्छ यो अत्यन्त सकारात्मक कुरा हो। त्यसमा तपाईँले अत्यन्त ठुलो अर्को शक्ति छोड्नुभयो, जिल्ला सभापतिहरू एकदम व्यवस्थित सङ्गठित रूपबाट ठाउँ ठाउँमा बस्ने, छलफल गर्ने, विचारहरू चाहिँ मद्दत गर्ने र त्यो चाहिँ साथीहरूका बिचमा सम्प्रेषण गर्ने काममा अत्यन्त सशक्त रूपले लागेको थियो, त्यो ठुलो फोर्स हो है। र यो सबै विभिन्न ठाउँबाट चलायमान हुनु भनेकै के हो त भने भन्दाखेरि अब काङ्ग्रेसले आफूलाई नयाँ तयारीका लागि ऊर्जा निकाल्दैछ, उनीहरूलाई विस्थापित गर्न जरुरी छ। तपाईँलाई म के भन्छु,
यो विस्थापितको शब्दै काँडा आयो र विस्थापित शब्दै किन हो भन्छु म त खालि कुरा के भने अबको जो जिम्मेवारी काङ्ग्रेसको काँधमा छ अब हामीले राष्ट्रियता लोकतन्त्र मात्र कुरा गरेर पुग्दैन अब समाजवादको प्रष्ट सैद्धान्तिक व्याख्यासहित कार्यक्रमसहित र त्यसका लागि उपयुक्त सङ्गठन र नेतृत्व निर्माणमा जानुपर्छ भन्नुहोस् न त्यसका लागि उहाँहरू अहिले भएका नेताहरू उपयुक्त भएर निस्किन सक्नुहुन्छ उहाँहरू नै हुनुहोला सक्नुहुन्न जो सक्छ भनेर चाहिँ मतलब पार्टी पङ्क्तिबाट चाहिँ विश्वास गर्छ उहाँहरू आउनुहुन्छ त्यसैले यहाँ कसैलाई विदा गर्ने कसैलाई स्वागत कसले स्वागत गर्ने होइन प्रश्नहरू यस रूपमा आएकाखेरि म त भन्छु मूल चाहिँ मतलब एजेन्डाहरू हामीसँग हुनु पर्यो गन्तव्य के हो प्रष्ट हुनु पर्यो जाने कसरी हो हाम्रा दृष्टिकोणहरू हुनु पर्यो आउनु पर्यो र त्यसलाई लिड गर्नका लागि जो जति साथीहरू हुन्छन् मैदानमा साथीहरूका बिचमा कार्यकर्ताका बिचमा जनताका बिचमा देखिनु किनभने काङ्ग्रेस त फेरि वास्तवमा यो मास बेस पार्टी पनि हो यो लोकमत पनि हेरेर चल्नुपर्छ लोकलाई एकातिर राखेर क्याडस मात्रै हेरेर पनि हुँदैन र फेरि क्याडसलाई निषेध गरेर लोक मात्र भने हावामा हिँडेर पनि हुँदैन त्यो सबै ब्यालेन्स गरेर हिँड्ने किसिमको नेतृत्व आफूले तयार गरेर आउनु पर्यो यो सामर्थ्य शेरबहादुर देउवा रामचन्द्र पौडेल शशाङ्क कोइराला लगायतहरूमा छ अथवा उहाँहरू एउटा जमेको पोखरीको अवस्थामा हुनुहुन्छ होइन म ठ्याक्क छ र छैन पनि किन भन्न सक्दिनँ भन्दाखेरि आजसम्मको जिम्मेवारी उहाँले पुरा गरेका कुरामा चाहिँ मतलब के छ त भन्दाखेरि हामी सबैजना भन्छौँ उहाँहरूले राम्रो पुरा गरेर आउनु पर्ने भन्छौँ त्यसो भोलिको जिम्मेवारीकोलाई नि भन्दा भोलिको जिम्मेवारीकोलाई पुरा गर्न सक्ने ताकत साथ उहाँहरू आउनुहुन्छ उहाँहरू नै कन्टिन्यू गर्नुहोला तर हिजकै मतलब अब विचार हिजकै साङ्गठनिक शैली र हिजकै नेतृत्वको चाहिँ मतलब जुन व्यवहारबाट अथवा आन्तरिक लोकतन्त्र कमजोर बनाउने ढङ्गबाट गएर चाहिँ अब हुँदैन मापदण्डमा नउभिकन काम गर्ने परम्परा र शैलीले चाहिँ हुँदैन त्यसैले गर्दाखेरि अबको जिम्मेवारी यो हो यो जिम्मेवारीलाई तयार गर्न सक्ने हिसाबले आउन सक्नुहुन्छ र त्यो विश्वास चाहिँ मतलब लिन सक्नुहुन्छ भने कसैलाई उमेरकै कारणले बाई बाई भन्नुपर्ने अथवा कुनै पदमा केही समय बसेकै कारणले बाई बाई भन्नुपर्ने छैन होइन अब अरूहरूले पनि त म त त्यो किसिमको सामर्थ्य चाहिँ गर्न सक्छु भन्ने हिसाबले आउन सक्ने र त्यो किसिमको विश्वास लिन सक्दाखेरि अरू आउने बाटोलाई पनि खुला त राखिदिन्छ ठेट रूपमै जानु तपाईँलाई के भन्छु भने जुन हिसाबमा दौरा सुरुवाल सारी चोलोलाई निषेध गरिएको छ नि त्यसको सङ्केत सामान्य हुनसक्छ र होइन अब त्यो निषेध गरेर कुनै पनि कुरो सधैँ निषेध हुँदो रहन्छ भन्ने कुरा नेपालको राजनीति विकासमा पनि देखिरहेको छौँ कुनै बेला दलैहरू निषेध थियो भोलि ल्याउने रिजल्टको हो तर कुनै बेला अभिव्यक्ति स्वतन्त्रताको निषेध थियो निषेध रहन्छन् भन्ने मलाई लाग्दैन हो ठिक छ केही चाहिँ मतलब त्यसका गलत सङ्केतहरू देखिन थाले भने त्यसलाई चाहिँ मतलब पहिलो बैठकबाटै त्यसलाई समाधान गर्ने बाटो के हुनसक्छ कसरी जानुपर्छ भनेर विषय स्पेसिफिक जानुपर्छ तर त्यो सबैलाई लगेर एकैचोटि संहितामा जोड्ने फेरि संविधान अब यो संविधान नै फेल गर्न खोज्ने कसैको चाहना होला अरे अब त्यहाँ गएर अनि यो संविधान नै खत्तम यो गलतै एउटा समस्या भयो भने त्यसैमा ध्यान केन्द्रित गरेर संशोधन गरेर जाउँ न संशोधन गर्न तर समस्याहरू बढी भयो भने जस्तो के पनि सुनिएको छ भने अब हामी कहाँ प्रदेश 7 भए छिमेकी राष्ट्रहरूले पनि प्रदेशै पछि डिल गर्ने होइन अब प्रदेशका आफ्ना किसिमका गतिविधि हुने कसको इन्टेन्सन के छ त्यो हिसाबमा अगाडि बढ्ने अब प्रदेश नम्बर 2 त्यो देखियो भोलि केन्द्र सरकारले प्रदेश सरकारलाई नियन्त्रणमा राख्न सक्ने त्यो क्षमता राख्दैन होइन यावत प्रश्नहरू जतिखेर हामी संघीयता हुँदा पनि 3 कुरा भनेको तपाईँको सँगसँगै हुन्छ अथवा केन्द्र सरकारसँगै हुन्छ परराष्ट्रको रक्षाको र अर्थको यो 3 विषय प्रदेशको स्वतन्त्र विषय हुँदैन त्यस कारण गर्दाखेरि कहिलेकाहीँ हामी के भन्छौँ भन्दाखेरि सङ्घीय सरकार बन्दा बन्दै पनि के अरे मतलब सङ्घीयतामा मुलुक जाँदा जाँदै पनि केन्द्रलाई अथवा सङ्घलाई चाहिँ मतलब केही अवशिष्ट अधिकारहरू हाम्रो संविधानलाई अवशिष्ट अधिकार त मतलब सङ्घलाई नै दिएछ केन्द्रलाई नै दिएछ त्यसो केन्द्र बलियो हुनुपर्छ भने तपाईँले एउटा कुरा के भने केन्द्रलाई कमजोर बनाएर प्रदेश बलियो बनाउने भने होइन केन्द्र पनि बलियो बन्ने हो र त्योभन्दा नै अझ बलियो त स्थानीय तह नै बनाउने हो होइन तर के भने सङ्घीयताको स्वरूपलाई पनि हाम्रो देशको विकासको आवश्यकतामा यो उपयुक्त भयो उचित देखिन्छ भनेर सबैले स्वीकार गरेर हामी आइसके पछाडि अब हामी फेरि एकाएक चाहिँ मतलब अर्को प्रयोगको लागि चाहिँ दौडिने कि भन्ने कुरामा जानु चाहिँ यो देशको हितमा हुँदैन अब केन्द्र सरकार बलियो भएर प्रदेश सरकारहरूले गरेका गलत गतिविधिहरू छन् केही अवाञ्छित छन् भने त्यसलाई नियन्त्रण गर्नुपर्ने भन्ने कुरा छ
सैद्धान्तिक रूपमा होला त्यो, तर हाम्रो देश त एउटा राजेन्द्र महतोले थर्काइदिने देश हो। संसदमा एउटा विश्वेन्द्र पासवानले पुरा संसदलाई अवरुद्ध पार्न सक्ने क्षमता भएको त्यो हामीले देखेका चीजहरु। त्यसलाई पनि हेर्नु, संक्रमणकालमा त्यो भयो होला, तर सधैँ संक्रमणकाल हुँदैन। संक्रमणकाललाई लाभ लिएर कहिलेकाहीँ तपाईँले भने जस्तो घटनाहरू पनि भयो होला नि। अब संक्रमणकालको अन्त्य भएको छ, अब चाहिँ मतलब नेपाली जनताले पनि स्थिर सरकार होइन, स्थायी सरकार, मजबुत सरकारको चाहना अनुसारै बृहत यो गठबन्धनलाई चाहिँ मतलब समर्थन गर्नुभएको छ। त्यसले गर्दा अब यस पछाडि आउने सरकारहरूमा त्यस्तो अवस्था बन्दैन। तपाईँ के देख्नुहुन्छ, जस्तो अब हुन त यो वाम गठबन्धन भन्ने शब्दप्रति नै तपाईँको आफ्नो अर्को व्याख्या छ, एमाले र माओवादी भनौँ, अरू केही सहयोगी दलहरू उहाँका, उहाँहरू नयाँ सरकार बनाउँदै हुनुहुन्छ, पार्टी पनि एक गर्दै हुनुहुन्छ, तपाईँले भने जस्तो केन्द्र सरकारले प्रदेश सरकारलाई नियन्त्रण गरेर अथवा एउटा सामञ्जस्य रूपमा स्थानीयदेखि केन्द्रसम्म राम्रो तरिकाले सरकार बन्ने, त्यो स्थायी सरकार बन्ने, त्यसले समृद्धिको यात्रामा लैजाने, हामीले जे जे कुरा गऱ्यौँ ती कुरा गर्नको निम्ति अब सरकार त उहाँहरूले नै बनाउने हो, उहाँहरू सफल हुनुहोला त? होइन, सफल हुनुहोस् भन्ने मेरो शुभकामना छ। हेर्नुहोस्, हुन त म पनि एउटा चुनावमा चुनाव चाहिँ मतलब प्रतिस्पर्धा गरेको प्रतिस्पर्धी हुँ, तर मेरो के छ भन्दाखेरि जनताले जे फैसला गरेको छ नि त्यसलाई म हार्दिकतापूर्वक स्वीकार गर्छु। र वास्तवमा के भन्दाखेरि कहिलेकाहीँ चुनाव हार्नुले पनि देश जित्छ भने, काङ्ग्रेस साथीहरूले यो चाहिँ के बुझिदिनु पऱ्यो भने, जुन 64 सालको संविधान सभाको चुनाव हुँदाखेरि हामी हारेको थियौँ, माओवादी साथीहरू जित्नु भएको थियो, त्यो जितले अन्तत माओवादी साथीहरूलाई यस्तो राजनीतिक वातावरण ल्याइदियो कि देश जित्यो। हामी एउटा चुनाव हार्यौँ होला, उहाँहरू अब कुन अवस्थामा पुग्नुभयो उहाँहरूको आफ्नो विश्लेषण होला होइन, तर देश हारेन। अहिले पनि म के भन्छु भन्दाखेरि, यो जुन बृहत् गठबन्धनले जितेर देश नहारोस् होइन, काङ्ग्रेसले एउटा चुनाव हारे केही फरक पर्दैन। उहाँले जनतालाई जे जे आश्वासन दिनुभएको छ, जे भन्नुभएको छ, जे जे कुरामा आश्वस्त गर्नु त्यो पुरा गर्नुहोस्। उहाँलाई होस् आशंका केमा छ? होइन, मैले त आशंका गर्नुभन्दा म त हेर्नुहोस् सकारात्मक सोच राख्ने मान्छे हो है, होइन सफल हुनुहोस् भन्नुभयो नि त, त्यसो अर्थ असफल हुने सम्भावना पनि छ। त्यो त एउटा कुरा के छ भन्नुहुन्छ भने, हामीले आशंकाको अवस्था चाहिँ पहिला कुरा उहाँले के भन्नु भने, चुनाव अगाडि नै पनि हुनसक्छ, हामी पार्टी एकीकरण गर्छौँ, तर चुनाव अगाडि नै नभ्याउ होला जस्तो छ, त्यसमा चुनाव सकिन साथ गर्छौँ भनेर भन्नुभयो। तर चुनाव सिद्धिएको पनि त धेरै महिना भयो, एकीकरण गर्न सक्नु भएन नि, र अहिले पनि मतलब उहाँहरूको चाहिँ कतिपय चाहिँ विषयमा सैद्धान्तिक चाहिँ एउटा एकरूपता आएको अथवा एउटा सिद्धान्तमा उहाँहरू सबैजना साझा सिद्धान्त भनेर स्वीकार गर्न सक्नुभएको अथवा पार्टीको संरचनाका कुराहरू मिलाउन सक्नुभएको अथवा नेतृत्वको चाहिँ मतलब जिम्मेवारीका विषयमा चाहिँ क्लियर कट टुङ्गो लाउन सक्नुभएको अवस्था देखेन। मतलब म देख्नुहोस् भन्छु, अझै पनि यसमा राम्रैसँग उहाँहरू जान सक्नुहोस्, तर यो ढिला हुँदाखेरि चाहिँ के भन्दाखेरि, कतै फेरि जुन जोगी आए नि कानी चिरेका भने जस्तो हामी नेपाली जनतालाई चाहिँ उही हात्ती आयो फुस्सा बनाउने, उहाँहरूले फेरि अर्को निराशामा लगेर चाहिँ हालिदिने काम गर्नुहुन्छ कि भन्ने चाहिँ डर चाहिँ देखिया छ। पार्टी एक भएन, यो सरकार राम्रोसँग चलाउन सकेन भने त काङ्ग्रेसले फाइदै हुन्छ। फेरि म के छ भन्नुहुन्छ भने, अर्कोको अवनतिमा हाम्रो उन्नतिको हेर्ने बाटो हो भने त्यो राजनीति नै नगरौँ, हामी हाम्रै तागत निर्माण गरौँ र हाम्रै तागतमा हाम्रो उन्नति गरौँ है, र उहाँहरूको पनि राम्रो उन्नति नै भएर जाओस्, र एउटा लोकतन्त्रवादी, किनभने उहाँहरू अब क्लियर कट लोकतन्त्रवादी भएर आउनुपर्छ भन्छु, त्यसमा म उहाँहरू कम्युनिस्ट वामपन्थी होइन भनेर मैले तपाईँलाई भनेको है। त्यसले गर्दा उहाँहरू अझ सक्नुहुन्छ पार्टी सामाजिक लोकतन्त्रवादी नै बनाउनुहोस्, पार्टीको नामबाटै कम्युनिस्ट हटाउनु, यो जनतालाई झुक्क्याउने काम, यो ढाँट्ने काम किन गर्ने है। होइन, केही उहाँहरूका अझै पनि स्वार्थका आकाङ्क्षा बाँकी छन् भने जनताले त भोलि बुझ्ला नि, त्यो बुझाउनु पनि पर्छ होइन। एउटा सबल प्रतिस्पर्धी, सबल प्रतिपक्षीय पार्टीसँग एउटा सबल ऊर्जाशील काङ्ग्रेसले चाहिँ प्रतिस्पर्धा गरेर यो देशका जनताको जीवनमा परिवर्तन ल्याउन सकियो भने, मैले अघि नै भनिसकेँ तपाईँले, त खुसी नागरिक र सम्पन्न समाज बनाइदिन सकियो भने, काङ्ग्रेस त्यसो खुसीमा छ, खोजीमा छ, उहाँहरूको चाहिँ मतलब अवनतिमा हामीले हाम्रो उन्नति देख्दैनौँ। हस् हुन्छ, हाम्रो उन्नति हामी आफै निर्माण गर्ने। हस्, समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि यो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद। दर्शकबिन, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका नेता मधु आचार्य हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।